सकारात्मक समाचार रचनात्मक विचार यो सनराइज खबर। नमस्कार, म विक्रम केसी। अहिले विश्व कोरोना महामारीबाट ग्रसित छ, यसले हाम्रो मन मस्तिष्क हरेक कुरालाई अस्थिर बनाइदिएको छ। तर नेपालमा भने चाहिँ राजनीतिलाई पनि अस्थिरता बनाउन खोजिराखिएको छ। यही विषयमा समस्यामा कुरा गर्न हामीसँग आज हुनुहुन्छ राष्ट्रिय युवा सङ्घका केन्द्रीय अध्यक्ष पचन बहादुर सिंह। स्वागत छ यहाँलाई सनराइज खबर। धन्यवाद तपाईँ र तपाईँको यो लोकप्रिय सनराइज खबरलाई। अहिले हामी कोरोना महामारीमा छौँ। हिजो अस्तिका राजनीतिक कार्यक्रममा राष्ट्रिय युवा सङ्घले हजार मान्छेको जुलुस निकाल्नुभयो। अब यो कोरोना नियन्त्रण गर्नको लागि चाहिँ युवाहरू कसरी परिचालन गर्दै हुनुहुन्छ? हामीले यति बेला मास परिचालन गर्ने बेला होइन, संसारमै मानव जातिको अस्तित्व नामित गर्ने गरी फैलिएको यो कोभिड कोरोना, यो कोरोना भाइरसबाट चाहिँ जनतालाई कसरी सचेत गराउन सकिन्छ र जनतालाई कसरी जनताको जीवधनको चाहिँ सुरक्षा गराउन सकिन्छ, जनतालाई यो कोभिड लागेर बचाउन होइन, कोभिड लाग्न दिनबाटै बचाउन के गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालको उपलब्ध स्थायी कमिटीको बैठक हामीले सम्पन्न गऱ्यौँ। सम्पन्न गरिसकेपछि हामीले चाहिँ ठुला सभा जुलुस भेलाहरू गर्थ्यौँ, त्यो अहिले चाहिँ नगरेर सङ्गठनका इन्टर्नल गतिविधि कमिटीका बैठक, कहीँ जुम बैठक होला, कहीँ त्यो चाहिँ सोसल डिस्टेन्स कायम गरेर बस्ने बैठक होला, त्यसरी बस्ने र केन्द्रदेखि स्थानीय तह 753 स्थानीय तहसम्म चाहिँ एउटा हेल्थ डेस्क राख्ने, हामीले त्यहाँ चाहिँ जनतालाई चाहिँ अवेरनेस गराउने, कोभिडबाट बस्न के गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ एक खालको चाहिँ हामी हाम्रो सोसल मिडियाहरू सामाजिक सञ्जाल मार्फत हाम्रो साइबर सेनाले अब चाहिँ जनतालाई चाहिँ अवेरनेस गराउने कुरामा चाहिँ पहिलो भूमिका हामीले चाहिँ के गर्न सकिन्छ त्यसरी गर्ने। इभन हामीले कतिपय ठाउँमा त गल्लीहरूमा बस्तीहरूमा सुकुमासी बस्तीहरूमा चाहिँ त्यस्तो खालको एकदम गरिब भएको त्यो त्यस्ता बस्तीहरूमा चाहिँ हामीले चाहिँ माइकिङकै व्यवस्था गरेर दुईजना साथी बस्ने मोटरसाइकलमा उसले दुईजनाले चाहिँ माइकिङ गरेर जाने, ह्यान्ड माइक लाने र यसबाट जोगिन के गर्नुपर्छ, यसबाट जोगिन निम्ति हामीले के गर्नु हुँदैन र हामीले चाहिँ यो लागिसकेपछि हामीले के गर्नुपर्छ भन्ने टाइपको चाहिँ सूचना सम्प्रेषण गर्न युवाहरूलाई परिचालन गर्नुपर्छ भनेर झन्नै हामीले चाहिँ एक लाख स्वयंसेवक हामीले परिचालन गर्नुपर्छ भनेको, हामीले चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा जाने होइन, एउटा स्थानीय तहबाट अर्को स्थानीय तहबाट जाने होइन, एउटा वार्डबाट अर्को वार्ड होइन, पहिला आफ्नो वार्डमै आफ्नो टोलमै चाहिँ पहिला सेवा गर्ने, जनतालाई अवेरनेस गराउने अनि त्यहाँ चाहिँ बिमारीहरूको चाहिँ सेवा गर्ने या फ्रन्ट साइडमा खटिरहेका सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूलाई हामीले के सेवा गर्न सक्छौँ, के सहयोग गर्न सक्छौँ, त्यो काम त्यही भएर त्यो गर्ने र त्यहाँ चाहिँ हामी बसेपछि मैले भनेको अहिले चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ सचेत बनाउनु निम्ति सचेतना अभियान फैलाउने एउटा पार, दोस्रो हामीले चाहिँ खाद्य सामग्रीहरू फुड ब्याङ्कहरू पनि स्थापना गरेका छौँ, त्यसमा चाहिँ हामीले चाहिँ एकदम समस्या परेका जसले खानको निम्ति खानै नपाएर चाहिँ जसले भोकै मर्नुपर्ने स्थिति छ त्यो जनतालाई नआओस् होइन, मास्क नपाएका मान्छेहरूलाई, सेनिटाइजर नपाएका मान्छेहरूलाई, पिपिई नपाएका मान्छेहरूलाई, फेस सिल्ड नलगाएका मान्छेहरूलाई चाहिँ हामीले गर्न सकिन्छ भने राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ यो सेक्टरमा काम गरिरहेका उद्योगी व्यवसायी होइन साथीहरूलाई चाहिँ हामी भित्र रहेका या हामीभन्दा बाहिर रहेका साथीहरूलाई पनि हामीलाई सहयोग गर्नुहोस्, सम्बन्धित जिल्लामा सहयोग गर्नु, सम्बन्धित स्थानीय तहमा सहयोग गर्नुहोस्, हामी चाहिँ जनतालाई चाहिँ स्थानीय सरकारको प्रतिनिधि र स्थानीय चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि मार्फत हामी चाहिँ तत्त ठाउँमा चाहिँ यो चाहिँ वितरण गर्छौँ, हामी सेनिटाइजर वितरण गर्छौँ, मास्क वितरण गर्छौँ। हामीले हिजो काठमाडौँमा चाहिँ तपाईँको बालाजु र चाहिँ के अरे बानेश्वर अनि चाहिँ तपाईँको चाहिँ कलङ्कीमा चाहिँ हेल्प डेस्क स्थापना गऱ्यौँ, यो जिल्लाको कोर्डिनेसन हाम्रो सङ्गठनको महासचिवले गर्नु भएको छ अनि त्यहाँ स्थायी कमिटीका नेता साथीहरू सचिवालयको नेता साथीहरू अन्य साथीहरू खटिनु भएको छ, हामीले चाहिँ अहिले त्यो गरिरहेको छौँ। आज भक्तपुरमा हामी चाहिँ त्यहाँको सुरक्षा निकायका साथीहरूलाई अहिले फ्रन्ट साइडमा त सुरक्षा निकायका मान्छेहरू पनि खटिरहेको छ नि त, बच्चा श्रीमती छोराछोरी आफन्त उनीहरूको पनि छ नि त, जीव त उनीहरूको पनि हो नि, तर उनीहरूलाई पनि पहिला उनीहरूलाई पनि के अरे हामी चाहिँ सेभ गराउनुपर्छ है, सकिँदा पिपी होइन त फेस सिल्ड तपाईँको चाहिँ मास्क सेनिटाइजर पन्जा ग्लोभ्सहरू चाहिँ हामीले वितरण गर्ने आज चाहिँ त्यहाँ पनि वितरण गरेका छौँ। देशैभर हाम्रा साथीहरू त्यही ढङ्गले लागिरहनु भएको छ, तर यो लाग्नु जस्तै अहिले हामीले चाहिँ हामीले तपाईँले सुरुवात गरे जस्तै ठुलो मास परिचालन गर्ने बेला होइन, यति बेला आफै कार्यकर्ता सेभ हो, आफू पनि सुरक्षित हुने अनि जनतालाई पनि सुरक्षित कसरी गराउन सकिन्छ, आफू बाँच्ने अरूलाई बचाउन कसरी सकिन्छ त्यो विषयमा चाहिँ हामी चाहिँ अहिले त्यसरी देशैभरि परिचालन भइरहेको छौँ। नेपालमा मलाई लाग्छ
पार्टीका जनसङ्गठनहरूमध्येको सबैभन्दा पहिला औपचारिक रूपले निर्णय गरेर आफ्ना सबै मातहत कमिटीहरूलाई परिचालन गराउनु हामीले चाहिँ सर्कुलर जारी गर्ने सङ्गठन हामी हो सरकारपछि सरकारका चाहिँ विङ्सहरूपछि पहिलो राजनीतिक दलको चाहिँ भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले पहिलो आफ्नो संस्थागत ढङ्गले चाहिँ बैठक बसाएर औपचारिक निर्देशन दिने कमिटी हो हाम्रो सङ्गठन हो हाम्रो त्यसो भए अहिले हामी त्यसरी परिचालित भइरहेका छौँ यसरी यो कोभिड महामारी विरुद्ध चाहिँ सम्पूर्ण राजनीतिक दल सम्पूर्ण निकायहरू मिलेर अहिले यसको विरुद्ध लड्नुपर्ने बेलामा कम्युनिस्टहरूले चाहिँ राजनीतिक अस्तित्व ल्यायो भन्ने कुरा आइरहेको छ प्रदेशमा सङ्घमा हरेक कुरामा राजनीतिक अस्तित्व ल्याउन खोजिराखिएको छ यो के भइरहेको छ कम्युनिस्टहरूले यो राजनीतिक अस्तित्व लिन्छ खोजेको हो त होइन कम्युनिस्टलाई त गाली नगर्नु न म पनि कम्युनिस्टको कार्यकर्ता हो नेकपा एमालेको कार्यकर्ता हो कम्युनिस्ट पार्टीको नेता नेकपा एमाले पनि कम्युनिस्ट पार्टी हो नि नेपाल कम्युनिस्ट पार्टी हो क्या त्यसको सरदेव अध्यक्ष यो मुलुकको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ यो मुलुकमा मूर्छित भएका सपना घरबार विहीन भएका सुकुम्बासीहरू भूमिहीन जग्गा नभएका भूमिहीनहरू होइन बस्ने आवास नभए भएर चाहिँ चिसोमा या गर्मीमा चाहिँ गर्मीको पीडा र चिसोको कठिनाइ पीडा भएका जनताहरूलाई आवासको व्यवस्था गर्छु या खान नपाएका गरिबहरूलाई खानेकुरा व्यवस्था गर्छु बेरोजगार भएका युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्छु अनि चाहिँ मूर्छित भएका सपनाहरू तपाईँ मान्नुहोस् एक खालको तपाईँ सुरुङ्गी यु तपाईँ रेल मार्ग तपाईँको चाहिँ अनि चाहिँ तपाईँको चाहिँ पर्यटन टुरिज्ममा मारेको मैले भने यी सबै कुरा होइन यो अरूले गर्ने कुरा र अहिलेको सरकारले गरेको कुरा भन्दैछु म गरेको कुरा भनेको र त्यो यी सबै मूर्छित भएका सपनाहरू साकार पार्ने कुरा गर्ने पनि नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ तर अहिले तपाईँले भन्न खोजेको संसद अर्को चिजको भन्न खोजेको नेकपा माओवादी केन्द्र कम्युनिस्ट पार्टीको नाममा जति बेला पनि देशमा अराजकता उद्दण्डता अस्थिरता होइन अस्थिरतातर लान खोज्ने देशको शान्ति र स्थायित्व नचाहने जनताको प्रगति र उन्नतिको बाधक जनतालाई जहिले पनि त्रासदीपूर्ण वातावरणमा अस्थिर राजनीति होइन अस्थिर राष्ट्रिय युवा सङ्घ दुईवटा छैन एउटै छ नेकपा एमाले दुईवटा छैन नेकपा एमाले एउटै छ यसलाई यो पार्टीबाट विभाजन हुन खाने केही द्वन्द्वकारीहरू हुनसक्छन् नाम बेचेको हुनसक्छ नाम प्रयोग गरिरहेको होलान् तर तपाईँ चाहिँ धामी काले र काले धामी एउटै होइन त्यसो होइन त्यो बेठिक कुरा हो बेठिक कुरा राष्ट्रिय युवा सङ्घको नाममा छैन युवा सङ्घको नाममा गरिरहेछन् अब त्यो समयक्रममा करेक्सन भएर जालन् साथीहरू करेक्सन हुनुहोस् भनेको छौँ हाम्रो लोगो र झन्डा दुरुपयोग नगर्नुहोस् भनेको छौँ हामीले त्यो गर्न दिन्न पनि त्यो गर्ने साथीहरूलाई तपाईँहरू करेक्सन गर्नुहोस् भनेको छौँ त्यो एउटा पाठ होला अनि अर्को कुरा तपाईँले चाहिँ भन्न खोजेको यो तपाईँको चाहिँ अहिले चाहिँ कम्युनिस्टले अस्तित्व ल्याउन खोजेको नेकपा माओवादी प्रचण्डले नेतृत्व गर्नुभएको पार्टीले यो मुलुकमा अस्तित्व ल्याउन खोजेको शान्ति र स्थायित्व नचाहने प्रचण्डले हो अरूले होइन त्यसो होइन नेकपा एमालेका नेताहरूले फोरकस गर्यो त्यो चाहिँ नेपालको मात्र नभएर संसारको संसदीय अभ्यास प्रयोग गरेका मुलुकका देशहरूमा समेत नेपालमा कर्णाली प्रदेशमा गरेको फोरकस इतिहासमा कुनै कालो धब्बा लाग्ने दिन कालो धब्बा संसदीय व्यवस्थामा कालो धब्बा धब्बा लगाएको चाहिँ कुनै संस्मरण कुनै त्यस्तो चाहिँ छेड आउँछ भने त्यो नेपाल हुनेछ त्यो नेपालको कर्णालीमा नेकपा एमालेको नाममा नेकपा एमालेको चाहिँ चुनाव चिन्ह लिएर नेकपा एमालेको नेता भएर चुनाव जित्ने अनि नेकपा एमालेकोलाई चाहिँ को विपक्षमा पार्टीले गरेको निर्णयको विपक्षमा जाने केही गद्दारहरूले गरेको कुरा उनीहरूलाई कम्युनिस्ट भन्न सुहाउँदैन गद्दारहरूलाई कम्युनिस्ट भन्न सुहाउँदैन त्यसो भएको हुनाले यी खालका गतिविधि गरिरहेको छ हो अब मैले चाहिँ साँच्चै तपाईँले भन्दा मेरो निजी विचार हो नेपालको संसदीय प्रणालीको विषयमा बहस त गर्नु पर्दैन कि नयाँ बहस थाल्नुपर्छ अब हाम्रो पार्टीमा मात्रै होइन सबै राजनीतिक दलमा रहेका युवाहरूले यति बेला एउटा बहसको विषय दुईवटा बहस एउटा नेपालको संसदीय प्रणालीको विषयमा दोस्रो नेपालको चाहिँ यो शासकीय प्रणालीको विषयमा एक अब नेपालमा सांसद फेरि तपाईँ मान्नुहोस् आज के अरे लुम्बिनी प्रदेशमा एउटा सांसद अपहरणमा परेको छ अपहरण कसले गर्यो प्रचण्डले नेतृत्व गरेको माओवादी पार्टीले गर्यो कसरी भन्न सक्नुहुन्छ मसँग तथ्य प्रमाणसहित भन्दैछु म मेरो त राष्ट्रिय युवा सङ्घ नेपालको चाहिँ टोल समिति हाम्रो टोलसम्म हाम्रो विङ्सहरू छ नि एक एक चिज हामीसँग तथ्य प्रमाण छ प्रचण्डकै नेतृत्वमा रहेको पार्टीले अपहरण गरेको हो तर प्रचण्डले अपहरण गर्ने कुरा नौलो होइन प्रचण्डले हत्या गर्ने कुरा नौलो होइन प्रचण्डले आतङ्क सिर्जना गर्ने कुरा नौलो होइन प्रचण्डका नेतृत्वमा रहेका नेता कार्यकर्ता यो यस्ता खालका चाहिँ गतिविधि गर्ने कुरा नौलो होइन उहाँहरूको त्यो बानी नै हो तर यदि खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो
सुरा सुन्दरी कांड हुने थालो संसद किनबेच हुने थालो भन्दा त अब साच्चै भन्दा नेपालमा शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ साच्चै भन्दा सम्माननीय प्रधानमन्त्री राजनेता केपी शर्मा ओली जनताबाट प्रत्यक्ष निजीवाइज भएर आएर चाहिँ 5 वर्ष सरकार चलाउन पाएको भए नेपालको कायापलट हुनु रहेछ नि गरिब नेपालीका चाहिँ के रे सपनाहरू चाहिँ सुखी नेपालीमा प्रवेश गर्ने समृद्ध नेपालमा प्रवेश हुने रहेछ नि त उहाँले चाहिँ साच्चै भन्दा अहिले यो तपाईको चाहिँ पुस पास गरेपछि सरकारले गरेको काम र यो बीच अबको नेकपा एमालेको एजेन्डा नै हो त प्रदेश निर्वाचित कार्यकारी हैन मैले भनेको त्यो मेरो निजी विचार भने मैले मेरो संगठनमा निर्णय गरेको छैन मैले यो मुलुकमा रहेका सबै पार्टीका युवाहरूलाई मेरो आह्वान छ बसौं छलफल गरौं साच्चै भन्दा हिजो काङ्ग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेको थियो र इभन राजा बिनाको के रे गणतन्त्रको पक्षमा त एमाले थियो तर त्यति बेला गणतन्त्रको पक्षमा चाहिँ अब के रे राजतन्त्रको सान्दर्भ्य त कति भनेर ल्याउँदा माधव नेपाल कम्युनिस्ट पार्टी महासचिव हुन्थ्यो उहाँले हाम्रा संगठनका नेता कार्यकर्तालाई स्पेसिफिकमा सोध्नु भएन र तर गणतन्त्र त सम्भव भयो नि यिनै युवा विद्यार्थीकै नाराबाट आएको हो त्यसभन्दा अब पनि हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विषयमा जाँदा चाहिँ स्वाभाविक ढङ्गले यो देशमा शान्ति र स्थायित्व स्थिर सरकार बनाउन सकिन्छ जनताले 5 वर्षसम्म जनताको पक्षमा काम गर्छ जनताले त्यो पार्टीको उम्मेदवारलाई फेरि म्यान्डेट दिन्छ यदि जनताको पक्षमा काम गरेर भने जनताले अर्को पार्टीलाई चुन्न पायो नि एउटा अर्को कुरा अब टु पार्टी सिस्टममा जानुपर्छ भने मेरो आफ्नो बुझाइ टु पार्टी सिस्टम यो प्रजातान्त्रिक आफूलाई चाहिँ एउटा डेमोक्रेसी भन्ने काङ्ग्रेसले चाहिँ नि एउटा उसको नेतृत्व गरोस् कम्युनिस्टहरूको नेतृत्व भनेको जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारीले प्रतिपादन गरेको विचार नेपालका सबै कम्युनिस्ट पार्टीहरूले के नाममा कसैले सिधा नाक्सा माथि होला कसैले चाहिँ घुमाएर नाक्सा माथिको छ आखिर जे सुकै भए पनि जब जको पेरिफेरीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पनि जब जको पेरि विचारको पेरिफेरीमा त्यसो हुँदा अब टु पार्टी सिस्टममा देशलाई लाने कुरामा एउटा खालको मोडल बनाउनुपर्छ नेपालको शासकीय स्वरूप संसदीय व्यवस्थाको विकल्प होइन होइन माओवादी एमाले भन्ने होइन तपाईँ के हो भने अब साँच्चै भन्दा देश पार्टी बलियो बनाउने कि जनता बलियो बनाउने जनता बलियो बनाउने कार्यकर्ता बलियो बनाउने देशलाई बलियो समृद्धि बनाउने कि कार्यकर्ता र नेतालाई समृद्धि बनाउने देशलाई समृद्धि बनाउने हो भने जनतालाई सम्पन्न बनाउने हो भने सुखी नेपाली र समृद्ध नेपालको नारालाई सकार पार्ने हो भने अब हामीले चाहिँ नयाँ ढङ्गले बहस गर्न जरुरी छ त्यसो एउटा पार्ट दोस्रो पार्ट अहिले चाहिँ मैले यसो हेर्दा यो प्रदेशहरूमा यसो देखेँ मैले होइन यो चाहिँ साँच्चै भन्दा सङ्घीय सरकार र स्थानीय सरकार गाउँपालिका होला नगरपालिका होला उपमहानगर होला महानगरपालिकाहरूलाई बलियो बनाएर सरकारको दुईवटा लेयर मात्रै बनाउँदा पनि हुन्छ कि मेरो निजी विचार मेरो निजी विचार तपाईँको निजी विचार सँगसँगै तपाईँ एउटा राष्ट्रिय व्यवस्थाको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ नेकपा एमाले चाहिँ संहिता विरोधी भन्ने कुरा आइरहेको छ यो कुराले पुष्टि त होइन नेकपा एमाले संहिता विरोधी हुँदै होइन नि हामीले भनेको शक्ति पृथ्वीकरणको सिद्धान्त कुन पार्टीले पहिला दस्तावेज गरेन नेकपा एमाले होइन र जनता बहुदलीय जनवादले भनेको छैन र अझै तपाईँले अहिले गाउँपालिका मैले भने तपाईँको के हो भने अहिले गाउँपालिकाको अध्यक्षले प्रयोग गरिरहेको अधिकार वार्ड अध्यक्षलाई दिउँ न होइन त अहिले चाहिँ गाउँपालिका अध्यक्ष नगरपालिका अध्यक्ष मेयर होइन उप के अरे तपाईँको चाहिँ उपमहानगर महानगरका मेयरहरूले प्रयोग गरेको अधिकारमा अझै थपाउनु त्यहाँ अधिकार दिउँ एउटा शक्तिशाली आयोग बनाऊ जो अहिलेका सातवटा प्रदेश छ शक्तिशाली आयोग त्यो एजेन्ट राष्ट्रिय एजेन्ट आयोग जस्तो क्या त्यहाँ थिङ्क ट्याङ्क त्यो पार्टी कार्यकर्ता भर्ने होइन त्यहाँको चाहिँ वस्तुगत स्थिति त्यहाँको विकास त्यहाँको समृद्धि त्यहाँका हरेक सेक्टरको विषयमा चाहिँ एउटा खालको चाहिँ डल्लो बजेट गरेको सङ्घीय सरकारले त्यही प्रदेशको चाहिँ एउटा चाहिँ शक्तिशाली आयोगलाई दिउँ त्यसले बजेट विनियोजन त्यसले गरोस् स्थानीय समस्याहरू विकास या अन्य के चिजमा उसले पूर्वाधारमा केमा उसले लगानी गर्ने त्यस्तो गरौँ तर आज साँच्चै भन्दा कार्यकर्तालाई चाहिँ को भर्ती स्थान या जनतालाई बोझ गर्ने सङ्घीयताको आवश्यकता होइन कि भन्ने मेरो बुझाइ छ यसको विषयमा जस्तै मान्नु न आजको त्यो सांसद चाहिँ अपहरणको शैली त्यो एउटा एक खालको नाटक त्यो अर्को ठाउँमा होला अहिले तपाईँहरू यसो देखिरहनु भएको छ या त्यो कर्णाली भनेको एक खालको यो चाहिँ यस्तो खालको विकृतिले जनताले चाहिँ कर तिर्छ जनताले ट्याक्स तिरेको छ त्यसकोले तिरेको कर र ट्याक्सबाट तलब भत्ता खान्छन् तर जनताकै विपक्षमा जनताले दिएको मेन्डेट विपक्षमा जाने खालको यो संसदीय व्यवस्थाको बारेमा यो संहिताको विषयमा एक खालको छलफल गर्दा के हुन्छ भन्ने कुरा मेरो कोही पनि विरोध गर्न सकिने संहिता विरोधी भन्छ भनेर तर सबै नेताहरू भित्रै आशय बुझ्दाखेरि चाहिँ होइन यो पिछडिएको प्रदेशलाई चाहिँ हटाउने भन्ने खालको कुरा आइरहेको छ
मेरो बुझाइमा छलफल गरौँ छलफल गरौँ म मैले भने नि त म त राष्ट्रिय परिषदको अध्यक्ष हो नि हामी यो विषयमा बहस गर्न तयार छौँ बहस गरौँ न ल विज्ञहरूसँग बसेर बहस गरौँ पोलिटिकल पार्टीका नेताहरूसँग बसेर बहस गरौँ पोलिटिकल पार्टीभन्दा बाहिर रहेका चाहिँ तर व्यवसायी या अन्य सेक्टरमा लागेका मान्छेहरूसँग बहस गरौँ साँच्चै हामी थेक्न सकिरहेका छौँ कि छैन सरकार हुँदा राम्रो हो तर त्यसको चाहिँ ले दिने जनतालाई चाहिँ गरेको सेवा डेलिभरी चाहिँ ठिक छ कि या स्थानीय तहलाई दिँदा ठिक हुन्छ एक खालको छलफल गरौँ न छलफलको विषय त हो यो यसमा छलफल गर्दा त के कस्तो संहिता विरोधी अर्को विरोधी भइन्छ भन्ने होइन नि सत्य कुरा गर्दा हिजो राजा गणतन्त्र पक्षमा कुरा गर्दा राजा विरोधी भइन्छ कि भनेर भन्दा भइँदा के हुन्छ त कुनै राम्रो कुराको निम्ति कसै न कसै छलफल त सुरुवात गर्नु पर्ला नि मैले भने नेपालको संसदीय प्रणाली यो समान के अरे समा तपाईँको चाहिँ समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ यसको आवश्यकता छैन कुनै पार्टीले बहुमत ल्याउन सक्दैन समानुपातिकमा हुने भनेको यस्ता यस्ता यही सांसद किनबेच हुने हुन्छ जनताबाट निर्वाचित हुने प्रत्यक्ष निर्वाचित हुने व्यवस्था बनायौँ भने प्रधानमन्त्री एक जोसुकै पार्टीको आओस् पाँच वर्ष सरकार चलाउन पायो नि त्यसो हुँदा त्यो देशमा चाहिँ एक खालको त्यो देशले चाहिँ शान्ति र स्थायित्वको अनुभव गर्न पाउँछ महसुस गर्न पाउँछ भने प्रदेशमा भइराखेको राजनीति खिचातानी संसद अपहरण किनबेचको यो काण्ड चाहिँ कहिले रोकिएला कसरी रोकिएला होइन यो त्यसरी मैले भनेको त्यो यो काण्ड रोक्नको निम्ति यो काण्ड त संसद यो हुँदा त नेपालमा टेस्ट भएर फेलियर भइसकेको व्यवस्था हो कि भन्ने पो लाग बिक्री प्रणाली हो कि भन्ने पो लागिरहेछ यो त त्यसो हुँदा यो चिज रोक्न हामी चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाँदा नै यो कुरा रोक्न सकिन्छ जस्तो लाग्छ मलाई अब नेपालको कम्युनिस्टहरू चाहिँ कोभिड विरुद्ध एकजुट भएर लड्ने कि सरकार ढाल्नको लागि आफू बिचमै लडेर होइन अब अहिलेदेखि मैले चाहिँ कतिपय साथीहरूले चाहिँ तपाईँको चाहिँ अहिले सरकार पहिलो प्राथमिकतामा पार्टी अध्यक्ष आफू हुनुपर्छ भन्ने पहिलो प्राथमिकतामा अन्य ठाउँ मन्त्री हुनुपर्छ भन्ने पहिलो प्राथमिकतामा कमसेकम यति बेला संसारलाई एक खालको चाहिँ त्रासितपूर्ण वातावरण सिर्जना गरिएको यो कोभिडको बेला सरकार र सरकारसँग निकट रहेका पार्टीका नेताहरू या विपक्षी दलकामा रहेका नेता कार्यकर्ता ए बाबा देश रहे जनता रहेन नेता रहँला देश रहे जनता रहेन हाम्रो पार्टीहरू रहलान् देशै रहेन जनता रहेन भने कसको लागि राजनीति गर्छौँ के को निम्ति राजनीति गर्छौँ कसको लागि राजनीति गर्छौँ त्यसो हुँदा यति बेला सबै पार्टीका जनसङ्गठन सरकारका सबै विङ्सहरू र स्थानीय देशमा रहेका सबै तपाईँको चाहिँ यो समाजसेवीहरू पनि एक ठाउँमा आएर कोरोनाका विरुद्धमा कोभिडका विरुद्धमा एकताबद्ध भएर चाहिँ लड्नुपर्ने बेला हो सम्माननीय प्रधानमन्त्री ले भनि पनि रहनु भएको छ गरिरहनु भएको छ सरकारले भनेको चाहिँ निर्देशन पालना गरिदिउँ सरकारलाई सहयोग हुने गरी जाउँ न हामी यति बेला को फेल को अस के अरे विफेल अरू कुरा नेपालमा मात्रै आएको रोग होइन नि यो त संसार विकसित देशहरू अमेरिका जस्तो देशमा चाहिँ यस्तो खालको सिर्जना भएको छ हामी त सानो देश हो नि तर पनि तपाईँको आइसियुको मात्रा बढाएको हेर्नुहोस् भेन्टिलेटरको मात्रा बढाएको हेर्नुहोस् हस्पिटलको मात्रा विगत एक वर्ष पहिला हस्पिटलको स्थिति के थियो अहिले हस्पिटल हेरौँ न आइसियुको संख्या के थियो अहिले हेरौँ होइन होइन अब त्यो रोग चाहिँ त्यति बेला रोगको मात्रा घट्यो यसको चाहिँ चेन कमजोर भयो होइन देख्यो त्यस्तो पनि होइन त्यस्तो पनि हाम्रो छिमेकी देशमा चाहिँ पपुलेसन हिसाबले पनि निकै ठुलो होइन त्यहाँ जुन ढङ्ग चाहिँ विदेशमा चाहिँ यसको चाहिँ अहिले नयाँ चेन सुरु जुन भयो नि कोभिडको कोरोनाको होइन त्यसले चाहिँ भारतमा असर पार्यो भारतमा असर पार्दा हाम्रो खुला नाकाका हिसाबले हाम्रो देशमा असर पर्यो क्या तर भारतको नाका सरकारले रोक्यो होइन त अब हामीले चाहिँ यो लकडाउनको जे कुरा गरिरहेको छ सरकारले जुन निषेधाज्ञा जारी गरेको छ यसले केही नियन्त्रण हुन्छ तर सचेत त हुनु पऱ्यो नि सचेत त हुनु पऱ्यो नि तर सरकारले त यो सबै काम गरिरहेको छ नि अहिले सरकारले भने तपाईँ मान्छेहरू कुही कुदी सडकमा हिँड्दा चाहिँ किन हिँड्नु सरकारले भनेको चाहिँ मानिदिनु पऱ्यो साँच्चै भन्दा तपाईँको चाहिँ विगतमा तपाईँ चाहिँ संसारका अरू देशभन्दा हाम्रो देशमा चाहिँ मृत्युदर कम हो नि होइन तर चाहिँ त्यो सरकार सफल भयो नि सरकारले भनेको पालना अहिले पनि गरिदिउँ 10 दिन हामी 15 दिन चाहिँ हामी चाहिँ सरकारले भनेको निषेधाज्ञा पालना गरौँ न कि यसको सर्ने रोगको मात्रा त तपाईँ जनसम्पर्कबाट सर्दो रहेछ भन्ने कुरा पुष्टि भयो नि होइन जनसम्पर्क हुने ठाउँ नजाउँ जनसम्पर्क धेरै नगरौँ त्यो नगर्दा पनि सरकारलाई सहयोग गरेको हो क्या त्यसो भन्दा यो खालको कुराकानी गर्न पनि हामीले चाहिँ एउटा खालको चाहिँ परिस्थिति सिर्जना भएको छ त्यसैले चाहिँ यो अहिले चाहिँ तर अब यसमै चाहिँ कोभिडकै निम्ति राजनीति गर्ने कुरा त्यो बेठी कुरा हो त्यो पद लोलुपर्ने गर्ने कुरा हो
त्यो राजनीति होइन त्यो राजनीतिमा त्यो राजनीतिक निकृष्टता हो त्यो त्यसलाई राजनीति भनिँदैन त्यसो हुँदा यस्तो परिस्थितिमा चाहिँ सबै एकताबद्ध भएर जनता गरिब जनता विपन्न जनता निमुखा जनता र त्यो जनताको पक्षमा चाहिँ हामीले एक खालको चाहिँ माहौल सिर्जना गर्ने गरी हामी अगाडि बढ्यौँ भने त्यसो भन्दा एकताबद्ध भएर चाहिँ जाँदा यो यसलाई नियन्त्रण गर्न सकिन्छ यो महामारीबाट हामी डराउने भन्दा पनि तर्साउने भन्दा पनि यसलाई चाहिँ भय रहित बनाउन सकिन्छ यसलाई यो भयरहित बनाउनको लागि चाहिँ अब राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ के भूमिका खेल्छ हामी सरकारले दिएको निर्देशन पालना गरी युवा राष्ट्रिय युवा सङ्घ नेपालका हरेक नेता तथा कार्यकर्ता केन्द्रदेखि टोलसम्मका नेता कार्यकर्ता हामी जनताको पक्षमा जनजीविकाको पक्षमा स्वास्थ्य सामग्रीदेखि लिएर उसले जीवनमा बाँच्न पाउने को निम्ति उसले आवश्यक पर्ने हरेक चिज चाहिँ हामी राज्यलाई कन्ट्रिब्युट गर्न र हामीले चाहिँ राज्यले तोकेको चाहिँ मापदण्ड पालना गरेर राज्यलाई सहयोग गर्न हामी तयार छौँ हाम्रो नेता कार्यकर्ता हामी चाहिँ स्वयंसेवक जसरी हामीले चाहिँ तपाईँ साँच्चै भन्दा राष्ट्रिय युवा सङ्घ नेपाल 72 सालको विनाशकारी भूकम्पमा हामी चाहिँ जसरी परिचालन भयौँ नि त्यो बेलाको भन्दा हामी 10 गुणा बढी हामी परिचालन हुन तयार छौँ हामी अहिले यति बेला पनि हामी परिचालन हुन तयार छौँ राज्यले हामीलाई महसुस गरोस् हामी जहाँ पनि जान तयार छौँ अहिले हामी परिचय अहिले हाम्रो चाहिँ कुनै पनि नेता कार्यकर्ता घरमा हुनुहुन्न बिमारी भएर थला परेको बाहेक अरू सबै साथीहरू कोही टोलमा छ कोही टोलका पनि विभिन्न टोलहरूमा होलान् कोही वार्डहरूमा होलान् कोही स्थानीय पालिकाहरूमा होलान् कोही प्रदेशतिर छन् कोही जिल्लातिर छ अहिले केन्द्रमा पनि हामी चाहिँ आज पनि भक्तपुरमा चाहिँ हामी गएर आयौँ होइन भनेको हामी परिचालित भइरहेका छौँ हामीले जनतालाई चाहिँ गर्न सक्ने सेवा जनतालाई गर्न सक्ने चाहिँ के अरे सूचना जनतालाई सम्प्रेषण गर्न सूचनाहरू सम्प्रेषण गर्न राष्ट्रिय युवा सङ्घ नेपाल अहिले पनि तपाईँ हामीले चाहिँ मुलुकभर 1,00,000भन्दा बढी कार्यकर्ता परिचालन गरिरहेका छौँ परिचालन भइरहेका छन् हाम्रो साथीहरू आफू बचाउ अरूलाई पनि बचाउ अभियान सफल होस् समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईँ र तपाईँले पनि यस्तो यो क्राइसिसको बेला पनि होइन यस्तो यो महामारीको बेला पनि हाम्रो भनाइ राष्ट्रिय युवा सङ्घ नेपालले के गर्दैछ भन्ने कुरा प्रत्यक्ष जनता र जनताले जान्न पाउने सूचना डेलिभरी गर्ने जो अवसर दिनु तपाईँलाई पनि धन्यवाद